यो चाहिँ के थियो टियु 2064 को है त। यो चाहिँ त्यति बेला आइएससिएजी र भेटनेरी साइन्स दुइटैको कमन क्वेसन भनेर हेरेर मैले एमपिसीबाट लेखेको छु त। अब फर्स्ट क्वेसन हेरेँ त्यसको ल यसमा जाम। When the light is incident from ear to glass, then the polarizing angle is 52 degree. ठीक छ, देन द एंगल अफ रिफ्रैक्शन विल बी कति? 38 यस्तो हुन्छ नि, थाहा छैन हामीलाई 30 पोलराइजिङ एङ्गललाई तिमीले थीटा पी भन्छौ कि के भन्छौ? म थीटा पी भन्छु। र अर्को चाहिँ एङ्गल अफ रिफ्रैक्शन, रिफ्रैक्शन जहिले पनि जोड्दा कति हुन्छ? 90 डिग्री हुन्छ। यो ललाई हामी के भन्छौँ त? ब्लुस्टर्स एङ्गल्स लको थाहा छ नि, त्यो म्यू इक्वल टेन थीटा पीमा पढ्दाखेरि यो कुरा आउँछ। ठिक छ, अब हाम्रो थीटा पी दिइरहेछ, कति दिइरहेछ थीटा पी? पोलराइजिङ एङ्गल 52 दिइरहेछ, आर थाहा छैन हामीलाई, 90 दिइरहेछ। सो 90 माइनस आर गरिदिने, के अरे थीटा पी गरिदिने, त्यो भनेको कति आयो? 38। सक्यो, अब यो बच्चावाला क्वेसन चाहिँ यो तिमीले पहिले क्लासमा पढेको। अब कुनै पनि यो पेसेन्टको चाहिँ नाप्दाखेरि टेम्परेचर चाहिँ 104 फरेनहाइट आयो भने कति हो सेल्सियसमा? 40। एकदम धेरै सोधै सोधै गर्छ। अब एउटा फर्मुला छ नि, सी बाई 100, अर्को एफ माइनस कति? 32/180 थाहा छ। अब हामीले यसमा सेल्सियसमा निकाल्नु भनिन्छ, सेल्सियस भनेको कति भयो यसमा? सी बाई 100 भएर एफ भनेको 104 माइनस 32 डिभाइड भयो कति भयो? 180 भयो। यसलाई यसलाई काट्न मिल्छैन हामीले, यसरी यसरी क्यान्सल भयो, 10 र यो आयो, दुईले काट्यो नि, यो 9 भयो, यो कति भयो त? ए 5 भयो, होइन 5 भयो। अब 104 माइनस 32 कति हुन्छ त? 2 भयो, यो 72 भयो होइन। सो 9C बराबर यो भनेको 72 इन्टु कति आयो? 5 आयो होइन। अब 9 र 72 काट्यो भने कति आउँछ? 8 5 चाहिँ कति? 40। सो कति आयो? 40 डिग्री। बुझ्यो? यस सर। कति बेला चाहिँ सेल्सियस र फरेनहाइट चाहिँ इक्वल हुन्छ थाहा? फेरि माइनस 40 मा होला। 40 याद गरे, माइनस 40 मा चाहिँ के हुन्छ? सेल्सियस र फरेनहाइट सेम हुन्छ है। नेक्स्ट भन्छौँ हामी, ल हेर त्यो, यो अस्ति पढाएको थिएँ मैले। द टेम्परेचर अफ सोर्स एन्ड सिङ्क अफ कार्नोट इन्जिन आर कति त? 500 K एन्ड 300 K। द सेल्सियस द इफिसियन्सी अफ द इन्जिनियर्स कति भनेर सोधेर जहिले याद गर। अब इटा बराबर 1 माइनस जहिले माथि सिङ्क के तलपट्टि सोर्स, जहिले पनि माथिपट्टि सानो। ठिक छ, जहिले पनि इन्जिन कसरी काम गर्छ? सोर्सबाट लिन्छ त्यसले, सिङ्कमा फाल्छ, सोर्सबाट लिन्छ सिङ्कमा फाल्छ, बिचमा कति हुन्छ? वर्कडाउन हुन्छ क्या। ठिक छ, अब सिङ्क कक्ष त यसमा हेर त, 300 300, यो कति छ त? 500। सो 1 माइनस 3/5 भनेको कति हो? 2/5 हो सर, भनेको 0.4 भयो। अब यसलाई पर्सेन्टमा लान्छन् कि इन्टु 100% गर्ने हो, सो इन्टु 100% गर्ने कति आयो त? 40% आयो। बुझ्यो? यस सर। साह्रो अनि म नेक्स्ट भन्छु। ल यो भन त, द इनर्जी इक्विभ्यालेन्ट अफ 1 केजी म्याटर इज कति? अब आइन्स्टाइनको इक्वेसन नहुनु पर्यो, हाम्रो आइन्स्टाइनको इक्वेसन के छ? ई इक्वल टु एमसी स्क्वायर। यसो मास कति छ? 1 केजी। लाइटको स्पिड कति हो? 3×10^8 स्क्वायर। 3 को स्क्वायर कति? 9। 8 को स्क्वायर कति? 16। सो कति आयो? 9×10^16। सक्यो, कति इजी क्वेसन। अब यो भन, द म्याग्नेटिक ससेसिबिलिटी फर डायमेग्नेटिक मटेरियल इज स्मल एन्ड पोजिटिभ, लार्ज एन्ड पोजिटिभ, लार्ज एन्ड नेगेटिभ, स्मल एन्ड नेगेटिभ? स्मल एन्ड पोजिटिभ के हुन्छ? स्मल एन्ड
small n? Positive. Positive. Positive or negative? Positive. Positive. Negative हुन्छ small n negative है याद गर यस्तो हुन्छ यसको म्याग्नेटिक सोसिबिलिटीको यसको केसहरु याद गर है जस्तै डायमेग्नेटिकमा के हुन्छ त भन्दा डायमेग्नेटिकमा स्मल पनि हुन्छ स्मल एन के त नेगेटिभ ठीक छ अर्को के हुन्छ त प्यारामेग्नेटिक ठीक छ हामी जान्नु पर्यो यसको प्यारामेग्नेटिक प्यारामेग्नेटिकमा के हुन्छ त यो के हुन्छ स्मल हुन्छ तर पोजिटिभ हुन्छ के हुन्छ पोजिटिभ हुन्छ पोजिटिभ फेरोमा के हुन्छ त फेरोमा चाहिँ यो लार्ज नै हुन्छ पोजिटिभ नै पोजिटिभ यस सर बुझ्नु पर्यो यो तीनटा चाहिँ याद गर्नुमा स्मल चाहिँ डायर र प्यारामा अनि नेगेटिभ हुने भनेको डायमा मात्र सबैमा पोजिटिभ हुन्छ ठीक छ अनि डायमेग्नेटिक चाहिँ त्यो टेम्परेचरसँग कुनै पनि रिलेसन हुँदैन यसको टेम्परेचरसँग यसको कुनै पनि वास्ता छैन प्यारामेग्नेटिकसँग के हुन्छ यसको टेम्परेचर बढ्यो भने बढ्छ घट्यो भने के हुन्छ घट्छ यसो डायगल प्रोपोर्सनल हुन्छ भनौँ न ठिक छ अनि यसको यसको चाहिँ के हुन्छ भन्दाखेरि फेरि यो चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि यो म्याग्नेटिक सोसिबिलिटी के हुन्छ त टेम्परेचर बढेसँगै के हुन्छ घट्छ यसमा फेरि है यसको इन्भर्सली प्रोपोर्सनल हुन्छ फेरमा चाहिँ याद गर्ने यता ल अब हामी जान्छौँ नेक्स्टमा साह्रै है यस सर बच्चा क्वेशन सोधेको होइन तर यो एकदम धेरैले बिगार्छ यो चाहिँ एप्सिलन नट हो खास गरी मैले भन्नु खोजेको चाहिँ यहाँनिर लेख्दाखेरि यी डिग्री भयो यो एप्सिलन नट को न्यूमेरिकल भ्यालु कति हो 8.85 × 10⁻²⁻²⁻¹¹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 ¹
आर स्क्वायर यतापट्टि वन बाई फोर पाई एप्सिलन नोट हुन्छ होइन, यसको युनिट निकाल्नु पऱ्यो भने एफ स्क्वायर बाई कति आयो, क्यू वान क्यू टू आयो। एफ भनेको के हो, उल्टाउनु पऱ्यो, यो भनेको वान बाई एप्सिलन क्यू भ्याल्यु आयो, एप्सिलन नोट भनेको त्यहाँ क्यू वान क्यू टू बाई कति आयो, एफ आर स्क्वायर आयो। यो भनेको कोलम, यो पनि कोलम, कोलमको स्क्वायर भयो, यो भनेको न्युटन भयो, यो भनेको कति भयो, मिटर स्क्वायर भयो। यसको युनिट के आयो त्यसो, कुलम स्क्वायर पर न्युटन मिटर स्क्वायर आयो, पर मिटर स्क्वायर। याद गर्ने यहाँ चाहिँ अहिले उद्देश्य होइन, भेल्यु चाहिँ 8.21 - 12 हुन्छ। सानसानो कुरा छ तर जुन चाहिँ हामीले याद गरे भने त्यो आउनु सक्छ एक्जाममा है। ल यो भनौँ, A body is dropped from the top of a tower. It reaches the ground in 4 seconds. The height of a tower is kati? Lavana. It's easy question. Drop gare pachi ke huncha jaile pani? Yesko initial velocity kati bha? 0 bha. Aba, yo chai ground ma kati second ma aayacha? 4 second ma aayacha. Time period diye hamle 4 second. Height sodhe hamle watt. So hamro S is equal to ke huncha formula? Ut plus हाफ एटी स्क्वायर छ। अब मैले एच लेख्यो भने यो युटी प्लस कति हुन्छ, हाफ जिटी स्क्वायर हुन्छ। यदि माथिबाट फ्यालेको छ भने मलाई हाइट थाहा छ छैन त्यही पत्ता लगाउनु छ। युको एडजस्टमेन्ट 0 हुन्छ, यो 0 भयो, हाफ जी भनेको 10 भयो, अनि यो चाहिँ 4 स्क्वायर भयो, यो क्यान्सल भयो, 5 भयो, 5 × 2 अब यो 16 गर्ने कति आउँछ, 80 मिटर छ, 80 मिटरसँग नजिक क्यान्सर हुन्छ, 78.4। बुझ्यो? यस सर। दबायो यो जलन तिम्रो मुखमै कन्ठै होला, यो त 11.2 के किलोमिटर पर सेकेन्ड मिटर पर सेकेन्ड भनेको छ त होइन, किलोमिटर पर सेकेन्ड हो यो। ठिक छ, अरू नेक्स्टमा जाऊँ। यसको फर्मुला थाहा, यसको भेलोसिटीको फर्मुला भन्नु त के हो, 2gm/r, 2gm/r। ठिक छ, दुईचोटि जिम गऱ्यो भने भाग्छ हामी,
स्केप हुन्छ, सम्झिने मान्छे जिम गएपछि कस्तो हुन्छ नि, ज्यान छन् बिग्रिनु, बिहान ज्यानलाई एकदम धेरै ज्यानले धेरै एक्जस्टेड हुन्छ नि त, के सम्झिनु भन्दाखेरि दुईचोटि जिम गयो भने मान्छे जिमबाट भाग्छ, स्केप हुन्छ, सो टु जिएम बाई आर सम्झिने, ठिक छ। ल नेक्स्ट क्वेसन जाऊँ अब। ल यो चाहिँ एकदम दामी क्वेसन छ, ल भन यसको के हुन्छ। टु बडिज आर मुभिङ इन अ म्युचुअली परपेन्डिकुलर डाइरेक्सन, द म्याग्निच्युड अफ रिलेटिभ भेलोसिटी इज कति? भन यो यता मुभ भइरह, अर्को यता मुभ भयो होला, कतै मुभ भयो होला, यता मुभ भयो भन, ठिक छ। एउटा ए भने बढी यता मुभ भयो, बी भने बढी यता मुभ भयो, बी भने बढी, अब यसको रिलेटिभ निकाल्नु पर्यो। ल अब रिलेटिभ निकाल्न के बुझ्नुपर्छ, एउटा बर्डलाई रेस्टमा ल्याउनु पर्छ जहिले पनि, त्यो कुरा याद छ तिमीहरूलाई होइन। सो ए यता गइरहेको छ भने यसलाई रेस्टमा ल्याउन मैले यसको ठ्याक्कै त्यति भेलोसिटी बराबर यतापट्टि लाउनु पर्यो नि, यसको भेलोसिटी यता मैले भिए माने, यतापट्टि गयो भने भिबी माने मैले। सो मैले रेस्टमा ल्याउनु माइनस भिबी माइनस भिए ल्याउनु पर्यो, बल्ल बढी रेस्टमा आउँछ। अब माइनस भिएले यता जानु भन्छ, भिए भिबीले माथि जानु भन्छ, भनेपछि कताबाट जान्छ यसको, बिचोबाट जान्छ यसको, बिचोले के दिन्छ यसको रिलेटिभ भेलोसिटी दिन्छ, ठिक छ। अब यसमा के छ, रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए, त्यही कारणले एलाई स्टप गरेँ मैले, तिमीले रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी गर्न सक्छौ। सो अब यसको भिबी माइनस के हो, भिए हो यो। अब हामीलाई के थाहा छ, थाहा हुनुपर्छ भन्दाखेरि हाम्रो रिजल्टेन्ट भन्नु नै रिलेटिभ भेलोसिटी हो यसमा, ठिक छ। अब सो भिबी स्क्वायर भयो यो, अब यदि प्लस भयो यहाँ प्लस हुन्थ्यो, तर माइनस भएको कारणले के हुन्छ त, माइनस टु भिबी भिए कस थीटा प्लस भिए स्क्वायर हुन्छ, ठिक छ। यदि प्लस भयो भए के हुन्थ्यो, यहाँ प्लस हुन्थ्यो, तर माइनस पछि माइनस यसमा। अब यसको दुइटैको सेम भेलोसिटी गर्छ त भी नै छ यसमा, सो यु क्यान राइट के यसमा, भी भी स्क्वायर माइनस टु भी भी कस 91 यसमा पर्पेन्डिकुलर भइसक्यो एक आपसमा, यानि भी स्क्वायर भयो। सो अब कसको जेसीको वस्तु के हो, कस 90 भइसक्यो भयो, जेरो भयो, यसले मैले लगेपछि पुरै टर्मै जेरो भयो। सो यसमा कति आयो त, भी स्क्वायर प्लस भी स्क्वायर भने कति आयो, टु भी स्क्वायर आयो। अब मैले भी स्क्वायर बाहिर निकाल्न सक्छु, सो कति आयो, रुट टु भी आयो, सो एन्सर कति आयो, बी। बुझिरह भन, बुझ्यो नि, याद गर्नु, रिलेटिभ भेलोसिटी रिजल्टेन्टसँग मिल्दोजुल्दो हुन्छ है। ल सारा अनि म नेक्स्ट क्वेसन दिन्छु त्यसो भए। ल यो लास्ट क्वेसन आजको लागि, अ थर्मस फ्लास्क कन्टेन्स हट टी, ठिक छ, थर्मस पनि छ नि हाम्रो घर, त्यो हट टी छ भित्र, यसलाई एकदम मजाले हल्लाइदियो है, हल्लाइदियो, हल्लाइदियो भने के हुन्छ, त्यो टेम्परेचर त्यसको बढ्छ घट्छ जस्ता तस्तै हुन्छ कि पहिला बढेर घट्छ? अब क्वेसन चाहिँ दामी क्वेसन हो यो, तिमी ट्राई पनि गर्न सक्छु है। अब त्यो सिस्टम यस थर्मस भने कस्तो हुन्छ, त्यो चाहिँ एकदम आइसोलेटेड सिस्टम हुन्छ कि, त्यहाँ अरू केही जानु पाउँदैन नि त, हिट कन्सटेन्ट राख्छ नि त्यसले। अब तिमीले यहाँनिर चियाहरू छ यहाँनिर होइन, किन हल्लाइदियो यसलाई, हल्लाइदियो तिमीले, हल्लाइदिएछ नि, हल्लाइदियो के हुन्छ, यसो के बढ्छ, काइनेटिक इनर्जी बढ्छ, ठिक छ, काइनेटिक इनर्जीलाई इन्क्रिमेन्ट गराउने भयो। अब काइनेटिक इनर्जी बढ्ने बित्तिकै के भयो त, हाम्रो थाहा छ टेम्परेचर भनेको के हो, वाट इज टेम्परेचर, इज द एभरेज काइनेटिक इनर्जी हो कि होइन, सो एभरेज काइनेटिक इनर्जी बढ्यो कि बढेन, सो बढ्ने बित्तिकै टेम्परेचर बढ्यो कि बढेन, बढ्यो, बुझ्यो? यस सर।